ए माछा डर लाग्यो सार्क देखेको सार्क गइदे छेउबाट गइदिने सार्क Hello everyone, once again welcome back to my channel. I hope you all are doing well. फेरि पनि स्वागत छ तपाईहरुलाई हो। अस्ति चाहिँ हामी कहाँ गएको थियौ भन्दाखेरि आइबिएन बतुता मल हो। आज चाहिँ जाँदैछ हामी कहाँ भन्दाखेरि दुबई मल, द वर्ल्ड बिगेस्ट शपिङ मल है। So let's go and see what inside the Dubai Mall. र फाइनली वी आर इन्टरिङ दुबई मल है। हामी दुबई मल भित्र जाँदैछ अहिले चाहिँ हैन। र मेट्रोबाट उत्रेर चाहिँ वाकिङ डिस्टेन्स रहेछ लगभग 1 किलोमिटर जस्तो। 1 किलोमिटर जस्तो चाहिँ हामी हिँड्दैछ र हिँड्नुको साथसाथ हामीले चाहिँ एक्सिलेटर पनि छ, हिँड्नु त पर्दैन है। द्याट इज द मल अफ दुबई है। अन्त यतापट्टिको चाहिँ हेर्नुहोस् न के रहेछ भन्दाखेरि है, वर्ल्डको टलेस्ट बिल्डिङ। नाम त थाहै छ होला तपाईहरुलाई सबैजनालाई। र दिस इज दुबई मल है। दुबई मलको भित्र यो चाहिँ एकपट्टिको यसो हो। यहाँ चाहिँ अब हेभी ब्रान्ड्सहरू रहेछ है भित्र चाहिँ। अहिले चाहिँ हामी छ है यहाँनिर दुबई मलभित्र। र मेरो राइट साइडमा छ तपाईँहरूको नाइकीको सबैभन्दा बिगेस्ट सोरुम इन द वर्ल्ड है। यो त झन् हेभी ठुलो रहेछ त। ए माछा डर लाग्यो सार्क देखेको डर लागेको जस्तै छ। यो माछाहरूलाई चाहिँ लुकेर कुनामा बसिरहेको छ है। कुनामा एकदमै आउँदैन न खाँदैन न डरा। ए सार्क त्यो माछाहरूलाई नखाइ भनिदिउँ न है। सार्कलाई भनिदिइराखौँ है। सार्क गइदे छेउबाट गइदिने सार्क अझै आउँदैछ। लाग्दैछ कि म पनि सीभित्र छु है, समुद्रभित्र खेल्दैछु। स्टिङ रे रहेछ है। यो चाहिँ तपाईँहरूको दुबई एक्वेरियम हो। हेभी मजा लिइरहेको छ क्या। हेभी ठुलो छ त सार्क त। अन्त हेभी सार्क। र एउटा सर्ट भ्यू है एक्वेरियमको सबैपट्टिको। परसम्म छ एक्वेरियम है, परसम्म है। यो भित्र डल्लै माछा छ। सार्क हेर्नुहोस् न त्यहाँनिर मुख चुच्चो भएको सार्क हुन्छ नि, के भन्छ सार्कलाई त त्योहरू भयो है। कत्रा माछाहरू रहेछ नि, कहिले नदेखेकोहरू। खालि नेसनल जोग्राफीतिर हेर्ने गर्थ्यौँ हामीले हो। यहाँ त अब आँखाले देख्नु पाएँ नि। अगाडि चाहिँ भयो सबै तपाईँहरूको एक्वेरियम भयो है। दुबई एक्वेरियमको चाहिँ उयसहरू भयो है। र तपाईँहरूले देख्नुहुँदै होला त्यहाँ माथि कोही कता हात पनि पुगेन त भन्नु जस्तो कि त्यहाँ माथि चाहिँ मान्छेहरू छ हो। मान्छेहरूले गर्दाखेरि चाहिँ त्यहाँनिर मान्छेहरू चाहिँ भित्रै अब लाइभ पानीभित्रै पसेर अब त्यसको मजा लिनु पाउँछ। त्यसको लागि चाहिँ तपाईँहरूको लाग्छ आजको प्राइस रहेछ तपाईँहरूको फुल टुरको 165 रहेछ भित्रपट्टिबाट। सायद त्यसको चाहिँ एक्स्ट्रा होला। अब सिधा क्राउड है यहाँनिर बुर्ज खलिफा र दुबई फाउन्टेन हेर्नुको लागि चाहिँ क्राउड हेभी। दिस इज अमेजिङ रियल्ली अमेजिङ है, रियल्ली अमेजिङ। हेर्नुहोस् न अन्त कत्रो छ अन्त। हाम्रो 825 मिटर्स है हाइट चाहिँ यसको। झन्डै 1 किलोमिटर हो यहाँ हो। अन्त यत्रो भनेको हेर्नुहोस् त क्राउड। अब हेभी क्राउड हेभी छ। हेभी सबै हेर्नुहोस् न चारैपट्टि है। फाउन्टेन सो एभ्री हाफ एन आवरमा हुन्छ। एउटा चाहिँ भर्खर तुरियो हो। हेर्नुहोस् त मान्छेको भिड कहाँबाट चाहिँ आएको होला मान्छे है। अहिले त एक त एक्सपो पनि भइरहेको छ, वर्ल्डको सबै मान्छे त थुप्रिरहेको छ होइन। अब बुर्ज खलिफा हेर्नुहोस् न यहाँनिर कत्रो छ। त्यसको साइड साइड पनि त बिल्डिङहरू हेभी छ।
सी द लाइटिङ है, हेभी हेभी। यो लाइटले त फेमस छ। तर अन्त लाइटिङ भन्दा चाहिँ के याद आयो भन्दा चाहिँ यहाँनिर तपाईँहरूले जसले पनि आफ्नो फोटोको एड गर्नु सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ आई थिङ्क इन्डियाको 50 लाख रुपिस लाग्छ है, त्यति गरेकोमा। त्यही पनि बेसी हुँदैन, 1-2 मिनट्सको हुन्छ हो, त्यति देखाउँदामै। Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong. र भर्खरै तपाईँहरूको फाउन्टेन सो सक्यो हो यहाँनिर। र दामी भएको थियो फाउन्टेन सो चाहिँ है। र तपाईँहरूलाई 1 राउन्ड यस्तो गरेर एक नजारा देखाइदिउँ है, द मल अफ दुबईको यता फाउन्टेन एन्ड बुर्ज खलिफापट्टिको हो। र यो चाहिँ हो तपाईँहरूको दुबई मल है। कहिले नदेखेको चिजहरू देखेँ आज त है दुबई मलमा पनि। इन्डियामा नि अब धेरै धेरै जग्गाहरू गएँ होइन, घुमेँ डुलेँ। अब पहिला पनि कतार पनि गएँ हो, तर पनि यहाँ चाहिँ हेभी रहेछ। अब हुनु पनि ठिकै हो, वर्ल्डको अब सबैभन्दा के अरे लार्जेस्ट होइन, बिगेस्ट सपिङ मल। अब केही न केही त खासियत हुनु पऱ्यो नि त्यसमा। र फाइनली अहिले चाहिँ हामी दुबई मलबाट बाहिर जाँदैछ हो, मेट्रो चढ्नको लागि, घर फर्किनको लागि। र यो चाहिँ तपाईँहरूको बाहिरको नजारा हो। र फाइनली वी आर आउट अफ द दुबई मल है, गोइङ टुवर्ड्स द मेट्रो। एन्ड मेट्रो गइसकेर भन्दा नि यता हेर्नु मन लाग्यो के रहेछ भन्दाखेरि अब ठुलो बिल्डिङ रहेछ। बिल्डिङ त इमार बिल्डिङ है, त्यही त्यसको पछाडि रह्यो यो के भन्छ यो बिल्डिङलाई त मलाई आई डोन्ट नो है के भन्छ। र अब बिल्डिङको कुरा गर्दा गर्दै पनि बिल्डिङको कुरा त केमा आउँछ भन्दाखेरि बुर्ज खलिफामै आउँछ होइन। र बुर्ज खलिफाको साथसाथमा तपाईँहरूको दुबई मल है, द वर्ल्ड बिगेस्ट सपिङ मल अघि त्यसरी बनिहालेँ। र अस्ति भनेको साथसाथमै इभन म त्यस्तो मल जाँदाखेरि तपाईँहरूलाई भनेको थिएँ है, नेक्स्ट मल चाहिँ दुबई मल हुन्छ भनेर। र सो दिस इज द दुबई मल। अब कति देखाउनु पाएँ मैले, कति देखाएर है, सबै त एन्टायर त कभर गर्नु सक्दैन होला, तर पनि मैले अलिअलि कभर गरेँ। र अब अब सिउ सुन त भन्नु पऱ्यो होला होइन। र सिउ सुन इन द नेक्स्ट भिडियो है, टिल देन बाइ है, टेक केयर। ल ओके, there's no doubt, gotta get out of this small town. You took my heart from me, now you're everywhere I see.